नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई स्वादिलो अन्डा करी बनाएर देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। अन्डा करी बनाउने सबैको आफ्नै तरिका हुन्छ, तर हजुरहरूले यो तरिकाले अन्डा करी बनाउनु भयो भने अवश्य पनि एकदमै मिठो हुनेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। सर्वप्रथम मैले यहाँ बोइल गरेको 7 वटा अन्डा लिएको छु। बोइल गरेको मैले सबै बोक्राहरू छिलिसकेको छु। यहाँ म अन्डालाई यसरी बिचबाट चिरा पारेर 2 भागमा छुटाउँदै छु। अन्डाको सेतो भागलाई बिचमा चिरा पारिसकेपछि पहेँलो भागलाई हामीले यसरी सग्लै राख्नुपर्ने हुन्छ। मैले यहाँ ग्यास अन गरेर कराई तातो गरिसकेको छु। यसमा म अलिकति तेल राख्दैछु। तेल तातेपछि आधा चम्मच बेसार राखौं। त्यसपछि अन्डाको सबै सेतो भागलाई कराईमा राखौं। अब यसलाई चलाएर एकापट्टि रातो भएपछि हामी अर्कोतिर फर्काउँछौं। हामीले अन्डा करी बनाउँदा सिङ्गै अन्डालाई पनि यसरी तार्न सक्छौं, तर त्यसरी बनाउँदा अन्डाको भित्रसम्म स्वाद नपस्ने हुनाले मैले यहाँ 2 भाग पारेको हुँ। अब यतिको रातो भएपछि म सबै अन्डालाई तेलबाट बाहिर निकाल्दै छु। अब यही कराईमा म अझै अलिकति तेल थप्न गइरहेको छु। अब यो तेलमा मैले 4 वटा ल्वाङ, 2 टा सुकुमेल र सानो टुक्रा तेजपत्ता पनि राखे। मसिनो गरी काटेको अलिकति अदुवा पनि मैले यहाँ फुराएँ। यसरी नै मसिनो गरी चप गरेको 2 टा प्याजलाई पनि मैले यहाँ राखे। यसरी नै प्याज खरिएपछि मैले यसमा 1 चम्चा बेसार, 2 टा काटेको खुर्सानी र 2 चम्ची जति अदुवा लसुनलाई पनि मैले यहाँ राखे। अब यसलाई राम्रोसँग चलाऊ र केही बेर भुटेपछि मैले यसमा 2 वटा मसिनो गरी काटेको टमाटरलाई पनि राखे र यसलाई एकपल्ट राम्रोसँग चलाऊ। टमाटर राम्रोसँग गलेर पाकिसकेपछि मैले यहाँ उसिनेर म्याच गरेको आलु पनि राख्दै छु। यो चाहिँ मैले 4-5 वटा बोइल गरेको आलु लिएको छु। अब यसलाई सबै मिक्स हुने गरी राम्रोसँग चलाऊ। अब चाहिँ मैले यसमा स्वाद अनुसार नुन पनि राखे र जिरा धनियाको धुलो पनि 2 चम्ची राखे। यसलाई पनि चलाएर मिक्स गरौँ। अब चाहिँ म यसमा आवश्यकता अनुसार पानी राख्न गइरहेको छु। हजुरहरूलाई ग्रेभी अथवा रस कतिको खान मन लाग्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। मलाई चाहिँ अन्डा करीको झोल मन पर्ने हुनाले यसमा अझै अलिकति पानी थपे। अब यतिको भएर हल्का उम्लिन थालिसकेपछि अघि तारेर राखेको अन्डाको सेतो भागलाई पनि म यहाँ राख्दैछु र त्यसपछि अन्डाको पहेँलो भागलाई पनि अब हामी अन्तिममा राख्छौं र यसको माथिबाट म अलिकति हरियो धनिया पनि राख्दैछु। अब यो हाम्रो अन्डा करी खानको लागि तयार भइसकेको छ। म कचौरामा राखेर यसलाई सर्भ गर्दैछु। हजुरहरूले पनि यसरी नै घरमा अन्डा करी बनाएर खानुहोला र मलाई कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक र शेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।